Guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis the Designer's Destination. यो भिडियो एकदम इन्ट्रेस्टिङ छ अनि तपाईले रिलेट गर्न सक्नुहुन्छ यो भिडियोसँग जसले लुगा सिलाउँछन्. ओके, सो सिक्न पनि सक्नुहुन्छ. यदि तपाई अलरेडी जान्नु हुँदैछ भने इट्स भेरी गुड. जान्नु हुँदैन भने प्लिज यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, अनि इफ यु haven't subscribed my channel then do subscribe, like, share and comment. अनि guys, thank you so much for your love and support in my previous videos. So अब ढिला नगरिकन let's get started. ओके, सो आज चाहिँ म यो लुगाले बनाउन गइरहेको छु फ्रिल. ओके, अनि एकदमै इजी वे टु मेक फ्रिल आज म तपाईलाई देखाउँछु. ओके, जसलाई चाहिँ तपाईले 1 या त 2 मिनेटमा भित्र नै तपाईले यो फ्रिल तयार गर्न सक्नुहुन्छ. ओके, यसलाई ग्यादर भन्छौँ हामी, फ्रिल भन्छौँ. ओके, इट्स भेरी इजी. सो गाइस, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु चाहिँ एकदमै नबिर्सिनु. ओके, सो अब धेरै नबोलिकन लेट्स गेट स्टार्टेड. ओके गाइस, सो हेर्नुस् म आफ्नो मसिनमा आइसकेको छु. अब सर्वप्रथम चाहिँ तपाईले के गर्ने, फर्स्ट अफ अल चाहिँ यो हेर्नुस्, यो जुन चाहिँ हाम्रो यो नोक छ नि, यो खुट्टा यसको मसिनको, यसलाई चाहिँ के गर्ने तपाईले यस्तो खालको एउटा पिन पाउँछ बजारमा, तपाईले देख्न सक्नुहुन्छ. यस्तो खालको यसलाई हामी हेड पिन भन्छौँ. ओके, यसलाई हेड पिन भनेको कारण चाहिँ अब यसमा हेड छ त्यसैले पिन भनेको होला, यसलाई हेड पिन भनेको होला. ओके, आई अल्सो डोन्ट ह्याभ एनी आइडिया अबाउट दिस. यसरी बुटी घरमा चलाउँछौँ हामी. सो अब के गर्ने, अब यसलाई तपाईले यसलाई यस्तो गर्ने अनि यो माथिबाट चाहिँ यसरी लगाइदिने. यसरी हो, यो पहिला सिधा थियो हेर्नुस्, यो अलिकति बाङ्गो हुन्छ यो लाउनु बित्तिकै. ओके, सो यसलाई यस्तो गर्ने अनि यो यहाँबाट हालिदिने. यस्तो तपाईँकोमा पिन छैन भने तपाईँले सिउँ चलाउँदा पनि हुन्छ, भाँचेको सिउँ अथवा तपाईँको कुनै पुरानो सिउँहरू तपाईँले युज गर्दा पनि हुन्छ. ओके, सो यसलाई यसरी अड्काइदिने. अब यो यस्तो भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले. ओके, सो अब के गर्ने, अब त्यसपछि तपाईँले आफ्नो लुगा राख्ने. ओके, सो यो चाहिँ वर्ल्डको सबभन्दा सजिलो तरिका हो. ओके, सो अब तपाईँले यसरी लुगा राख्ने अनि अब सिलाइदिने. ओके, अब यो सिलाउँदा चाहिँ यसमा आफै ग्यादर बनिँदै जान्छ. हेर्नुहोस् म सिलाइरहेको छु. अब हेर्नुहोस् ल. ओके गाइज, सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अलरेडी फ्रिल बनिसकेको छ. अनि गाइज एउटा इम्पोर्टेन्ट कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ फ्रिल बनाउनुभन्दा पहिला अथवा यो ग्यादर बनाउनुभन्दा पहिला चाहिँ तपाईँले एउटा काम गर्नुपर्छ. मसिनमा जुन चाहिँ हाम्रो मसिनको जुन चाहिँ सिलाइ ठुलो सानो बनाउने एउटा विल हुन्छ नि, त्यो विललाई चाहिँ तपाईँले के गर्ने, सबभन्दा ठुलो टाँकामा राख्ने, नम्बर 5 मा राख्ने. ओके, जति नम्बरमा छ तपाईँको अहिले 2 मा छ भने त्यहाँबाट हटाएर 5 मा, 0 मा छ भने 5 मै राख्ने. ओके, सो त्यसरी तपाईँले गर्ने. पहिला त तपाईँले त्यो सेटिङ मिलाउने. ओके, त्यो हाम्रो ठुलो टाँका सानो टाँकाको सबभन्दा ठुलो टाँकामा ल्याउनुपर्छ. ओके, त्यो मसिनको जुन चाहिँ चाल हुन्छ, ओके, एउटा विल हुन्छ नि डल्लोबडे मसिनमा, हेर्नुहोस् त, त्यो विललाई चाहिँ तपाईँले सबभन्दा माथिको नम्बरमा चाहिँ ल्याउनुपर्छ. ओके गाइस, सो आजको भिडियोलाई यति नै. आई होप तपाईँलाई आजको भिडियो मन पऱ्यो होला. केही बुझ्नु भने मलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला. ओके गाइस, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके, सो तपाईँसम्मको लागि हेर्दै गर्नुहोस् मेरो च्यानल. तपाईँसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइस, बाई. अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट. ओके गाइस, सो अब मेरो नेक्स्ट भिडियोमा पनि म यसरी इन्ट्रेस्टिङ भिडियो ल्याउने छु. बाई.